वेलकम ब्याक टु एनदर भिडियो अफ सी प्रोग्रामिङ. र लास्ट टाइमको भिडियोमा चाहिँ मैले रिकर्सिभ फङ्सन युज गरेर मैले के गरेको थिएँ त भन्दा फ्याक्टोरियल अफ अ गिभन नम्बर निकालेको थिएँ. आजको यो प्रोग्राममा चाहिँ तपाईँहरूले त्यही रिकर्सिभ फङ्सनमा एक दुईजनाले कमेन्ट गर्नुभएको थियो रिकर्सिभ फङ्सन युज गरेर फिबोनेसी सिरिज जेनेरेट गर्ने है, फिबोनेसी सिरिज जेनेरेट गर्नेलाई रिकर्सिभ फङ्सन युज गर्ने भनेर रिक्वेस्ट गर्नुभएको छ. यो फिबोनेसी सिरिज जेनेरेट गर्नलाई चाहिँ मैले लास्ट टाइम यो भिडियोमा चाहिँ मैले फिबोनेसी सिरिज इन सी प्रोग्रामिङ चाहिँ मैले गरिसकेको छु है. र त्यो चाहिँ नर्मल तरिकाले मात्र भयो, त्यसमा कुनै पनि फङ्सन युज गरेको थिएन. त्यो जान्नु भएन भने यो त जान बुझ्न अलिक गाह्रै हुन्छ. त्यो पहिला त्यही भएर पहिला त्यो फिबोनेसी सिरिज जान्नु पऱ्यो है. र त्यसमा सिम्पली कन्सेप्ट के दिएको थिएँ त मैले भन्दाखेरि, हाम्रो फिबोनेसी सिरिज यस्तो हुन्छ क्या, हेर्नुहोस् है, हाम्रो फिबोनेसी सिरिज यसरी जान्छ. यो ए हो भने यो बी हो भने यो के हुन्छ, सी इज इक्वल टु ए प्लस बी हुन्छ. यही कुरा मैले पहिला पनि भनेको थिएँ है. र अर्कोचोटिको लागि चाहिँ यो नम्बर निकाल्नको लागि चाहिँ के हुन्छ त भन्दा नम्बर स्वाप गर्नुपर्छ होइन. यसको लागि ए भनेको पहिलाको बी हो, अहिलेको लागि बी भनेको पहिलाको सी हो. यसरी नै नम्बर स्वाप हुँदै जान्छ भनेर मैले त्यो पहिलाको भिडियोमा भनेको थिएँ. आज चाहिँ यही फर्मुला यही कुरा युज गरेर हामी के गर्छौँ त भन्दा रिकर्सिभ फङ्सन युज गर्छौँ है. अब रिकर्सिभ फङ्सन भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुभएको छ, रिकर्सिभ फङ्सन भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभएको चाहिँ एउटा फङ्सनको ब्लक हुन्छ विच कल इट्स सेल्फ हो नि त होइन. आफूले आफूलाई कल गर्ने ब्लक अफ फङ्सनलाई चाहिँ हामीले के भनिन्छ, रिकर्सिभ फङ्सन भनिन्छ. त्यही भएर विदाउट डिले हामी के गर्न जाउँदा भन्दा प्रोग्राम सुरु गर्नतिर लागौँ है. अब जहिले पनि प्रोग्राम सुरु गर्ने बेलामा हामी के गरिन्छ, इन्क्लुड गर्न त परिहाल्यो है, इन्क्लुड एसटिडिओ डट एच गर्न त परिहाल्यो. त्यो पछि के गरौँ त भन्दा फङ्सन सुरु गर्नको लागि चाहिँ फङ्सन डिक्लेरेसन चाहिन्छ. अलवेज जुनसुकै फङ्सन युज गर्ने बेलामा पनि तपाईँहरूलाई के हुनुपर्छ, फङ्सनको डिक्लेरेसन हुनु पऱ्यो, फङ्सन कलिङ हुनु पऱ्यो है, कलिङ पनि हुनु पऱ्यो, अनि लास्टमा के हुनु पऱ्यो, फङ्सनको डेफिनेसन पनि हुनु पऱ्यो कि है. अनि फङ्सनको डेफिनेसनभित्र फङ्सन कलिङ छ भने त्यसले के गर्छ त भन्दा रिकर्सिभ फङ्सनको काम गर्छ. डेफिनेसनभित्र कलिङ छ भने त्यसले के गर्छ, रिकर्सिभ फङ्सनको काम गर्छ कि है. त्यही भएर अब के गरौँ त भन्दा पहिला सुरुमा चाहिँ फङ्सन डिक्लेरेसन गर्नतिर लागौँ. इन्ट है, इन्ट फङ्सनको नाम के लेख्ने, फिबो है. र यसले चाहिँ एउटा नम्बर पास गर्छ, त्यो नम्बर भनेको इन्टिजर नै हुन्छ. त्यही भएर मैले एउटा फङ्सन फिबो भन्ने बनाएँ है त. यसरी नै अब हामीलाई चाहिने भनेको मेन फङ्सन हो. इन्ट मेन त जहिले पनि चाहियो मेन फङ्सन है. मेन फङ्सनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, लेटेस्ट चाहिँ दुईवटा नम्बर चाहिँ हामीले के गरौँ त भन्दा ए र बी त चाहियो नि त होइन. ए र बी, ए भनेको जिरो, बी भनेको वान, दुईवटा नम्बर त सुरुमा चाहियो. यही नै हो हाम्रो है, यही नै हाम्रो के हो प्रोग्रेस के अरे त भन्दा इनिसिएसन भ्यालु हो नि त. त्यही भएर यो भ्यालुलाई चाहिँ हामीले इनिसियलाइज गर्नुपर्ने हुन्छ. ए इक्वल्स टु जिरो बनाइदिनुहोस्, बी इक्वल्स टु वान बनाइदिनुहोस् है. यो चाहिँ इनिसियल भ्यालु भयो. यो पछि चाहिँ हामीले युजरसँग के गर्नुपर्ने हुन्छ, एउटा नम्बर एन लिनुपर्ने हुन्छ है. एन किन त भन्दा कति टर्म चाहियो त नि, 10 टर्म कि 12 टर्म कि 20 टर्म कि होइन, त्यो कतिवटा टर्म जेनेरेट गर्ने त्यो चाहिँ युजरसँग माग दिने क्या हामीले. त्यसको लागि हामीलाई एन चाहिन्छ है. अब त्यो पछि के गरौँ त भन्दा प्रिन्ट एफ इन्टर हाउ मेनी टर्म, इन्टर एनी नम्बर है, इन्टर नम्बर भनिदिए. यो भनेको चाहिँ कतिवटा टर्म चाहिँ हामीलाई चाहियो भन्ने कुरा के है. त्यो पछि हामी के गरौँ त भन्दा युजरले हानेको इनपुटलाई चाहिँ लगेर एनमा लगेर राखिदिउँ, एड्रेस अफ एनमा लगेर राखिदिउँ है. अब यति भइसकेपछि के भयो, दुईवटा नम्बर पनि भयो, यो पनि सुरु भयो है. अब के गर्ने त भन्दाखेरि हेर्नुहोस् एकदम सजिलो छ. अब चाहिँ यो दुईवटा नम्बर सुरुमा चाहियो, त्यो पछिको नम्बरहरू भनेको त प्लस गर्दै जाने हो. यो दुईवटा प्लस गऱ्यो भने नेक्स्ट नम्बर आउँछ, फेरि यो दुईवटा प्लस गऱ्यो भने नेक्स्ट नम्बर आउँछ, यसरी नै जाने हो. त्यही भएर सुरुमा यो दुईवटा नम्बर चाहिँ हामीले प्लस गर्नुपर्ने भएको हुनाले यसलाई पहिल्यै प्रिन्ट गरिदिउँ. फर्स्ट टू नम्बर चाहिँ हामीले एज्युम गरेको नम्बर प्रिन्ट गरिदिइहालौँ. हेर्नुहोस् है, ए र बी. यति गर्ने बित्तिकै के हुन्छ, हाम्रो दुईवटा नम्बर त प्रिन्ट भइहाल्यो स्क्रिनमा, जिरो र वान. अब आउने नम्बरहरू भनेको के हो, अब आउने नम्बर भनेको चाहिँ युजरले जति हान्छ त्यतिवटा प्रिन्ट गर्ने हो नि त. जिरो प्लस वान, वान टू थ्री है. यो प्लस यो यो, यो प्लस यो यो, यो प्लस यो यो, यसरी नै. सपोज युजरले फाइभ हानेको छ भने हामीले यतिवटा प्रिन्ट गर्न पऱ्यो कि, यतिवटा प्रिन्ट गर्न पऱ्यो होइन. युजरले फाइभ हानेको छ भने यतिवटा प्रिन्ट गर्न पऱ्यो. जसमध्ये यो दुईवटा त हामीले यहाँ प्रिन्ट गरिदिइसकेछौँ नि त. जसमध्ये यो दुईवटा त हामीले प्रिन्ट गरिसकेछौँ है. युजरले सात हान्यो भने पनि जिरो वान वान टू थ्री फाइभ एट एक दुई तिन चार पाँच छ यति प्रिन्ट गर्न पऱ्यो.
जसमा चाहिँ यो दुईटा त यसले प्रिन्ट गरिदिइसकेको छ, अरू पो अनि प्लस गर्दै आउने, सी इज इक्वल टु ए प्लस बी गर्ने त अरूहरू हो के है। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि यो दुईवटा नम्बर प्रिन्ट गरिसकेपछि चाहिँ अब प्रिन्ट गर्न पर्ने नम्बर भनेको के रहेछ, युजरले जति हान्छ नि त्यसमा चाहिँ दुईवटा प्रिन्ट गरिसकेछौँ के, दुईवटा प्रिन्ट गरिसकेछौँ। त्यही भएर कल गर्ने बेलामा हामीले के गर्छौँ त अब फिबो है, फिबोले के गर्छ फङ्सनलाई कल गर्छ होइन, फङ्सनको नाम जे छ त्यही लेखिदियो भने फङ्सन कलिङ हुन्छ। फङ्सन कलिङ भएर फङ्सनलाई के भ्यालु पठाइदिने, पाँचवटा नम्बर जेनेरेट गर्नु छ भने एन माइनस टू, एनबाट दुईवटा घटाएर त्यतिवटा नम्बर चाहिँ पास गरिदिने। यति हुने बित्तिकै हेर्नुहोस् है, यति हुने बित्तिकै के हुन्छ त भन्दा यति हुने बित्तिकै यहाँ आउने बित्तिकै फङ्सनले कल गर्छ, कल गरेर अर्को यसको फङ्सनको डेफिनेसनमा पुऱ्याइदिइहाल्छ कि है। र फङ्सनको डेफिनेसन कस्तो हुन्छ त हेरौँ है, तर यो फङ्सन भने फङ्सनको डेफिनेसन कस्तो हुन्छ, इन्ट फिबो है, उताबाट फिबो आइरहेको छ, इन्ट एन है, हेर्नुहोस् है इन्ट एन लेखिदियो भनेको मतलब यो एन माइनस टूको भ्यालु त अब यहाँ आउँदाखेरि के हुन्छ, यहाँ एनमा आउँछ नि त अब यहाँ है, यहाँ फाइभ हानेको छ नि, यहाँ थ्री आउने भयो क्या, थ्री आउने भयो है। यसरी नै हाम्रो के हुन्छ त भन्दा अब मैले जोड्न सुरु गर्छु, के जोड्न सुरु गर्ने, के जोड्न सुरु गर्ने त भन्दा यही भ्यालु जोड्न सुरु गर्ने। यसमा पनि अब ए र बीको भ्यालु त लिएको छैन, त्यही भएर ए इक्वल टू जिरो, बी इक्वल्स टू वान, सी भन्ने तिनवटा भेरिएबल लोकल भेरिएबल बनाउँछु। त्योपछि के गर्छु, सी इज इक्वल टू ए प्लस बी गरिदिन्छु। हेर्नुहोस् है कति सजिलो छ, प्रिन्ट एफ पर्सेन्ट डी सी प्रिन्ट गरिदिएँ मैले अब है। अब के थियो त भन्दाखेरि अहिले भर्खर जिरो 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 प्लस जिरो कति थियो, जिरो प्लस वान वान भयो कि, वान प्रिन्ट भयो कि यसले गर्दा है। अब यसरी नै मैले के गर्ने हो त भन्दाखेरि यसरी नै मैले अब के गर्नुपर्ने हुन्छ त भन्दा यो फङ्सनलाई, यो फङ्सनलाई त अर्कोचोटि रिपिट गर्नुपर्ने हुन्छ है। यहाँ त एन माइनस टू भएर आएको छ नि त, एन माइनस टू भएर यहाँ आएको, अब यहाँ फाइभ फाइभ यहाँ यहाँसम्म एनको भ्यालु फाइभ थियो भने यहाँ आउँदा एनको भ्यालु कति भयो, थ्री भयो नि त, थ्री भयो। अब अर्कोचोटि त एनको भ्यालु त टू बनाउनु पऱ्यो, अनि अर्कोचोटि वान बनाउनु पऱ्यो, अनि तिनवटा भ्यालु प्रिन्ट हुन्छ, यता दुईवटा गर्दा पाँचवटा प्रिन्ट हुन्छ है। त्यही भएर मैले अब के गर्नु पऱ्यो त भन्दा एन यहाँ जति आयो नि त्यो एनलाई चाहिँ एकले घटाएर फेरि कल गरिदिनु पऱ्यो क्या है, एकले घटाएर कल गरिदिनु पऱ्यो। त्यो कल गर्ने बेलामा चाहिँ अहिले पहिला भने जस्तै एको भ्यालु चाहिँ अब अर्कोचोटिको लागि बी हुन्छ, अर्कोचोटिको लागि बीको भ्यालु चाहिँ सीको भ्यालु हुन्छ है। यति भयो, र यति भइसकेपछि अब यति भइसकेपछि के गर्ने त भन्दा मैले भनिहालेँ अहिले एन थ्री थियो नि, अब एनलाई चाहिँ टू बनाएर इट्सेल्फ यसलाई कल गरिदिने क्या, अब फिबो भन्ने फङ्सन छ जसमा चाहिँ अब के भने एनलाई चाहिँ एन माइनस वान गरेर कल गरिदिने, प्रोग्राम रन हुन्छ हुन्छ। यहाँ आउने बेला के हुन्छ, फेरि फङ्सन कल भयो कि, फङ्सनले के गर्छ फेरि यसलाई यहीँ कल गरिदिन्छ। अहिले थ्री थियो भने एन माइनस वान भनेको टू दिएर कल गरिदिन्छ, यसरी नै टूमा एउटा भ्यालु प्रिन्ट हुन्छ, थ्रीमा एउटा भ्यालु हुन्छ, अनि के हुन्छ त भन्दा एन त लास्टमा जिरो हुन्छ, फिबो जिरो भएपछि यसले डु नथिङ गर्छ कि है। त्यही भएर यो प्रोसेस चाहिँ हामीले कति बेलासम्म गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो प्रोसेस चाहिँ हामीले अलिकति यही हो है, कन्फ्युज नहुने यही हो, इन्ट फिबो इन्ट एन है, यो चाहिँ यो चाहिँ डेफिनेसन भयो। अब यो प्रोसेस हो नि त हामीले गर्ने, यो प्रोसेस चाहिँ कति बेलासम्म गर्ने त भन्दाखेरि यो प्रोसेस भनेको हामीले यहाँ इन्ट चाहिँ लेख्नु परिहाल्छ, ए इक्वल्स टू जिरो, बी इक्वल्स टू वान, सी लेख्नु परिहाल्यो। अब इफ एन इज ग्रेटर देन जिरो छ भने मात्र यो प्रोसेस रिपिट गर्ने हो क्या, अरू बेलामा पर्दैन कि। फेरि अब एन जिरो हुने बित्तिकै बाहिर आउँछ, बाहिर आउने बित्तिकै यो फङ्सन एक्जिट हुन्छ होइन, यो फङ्सन एक्जिट हुने बित्तिकै त प्रोग्राम यहाँ आउँछ। यहाँ आइसकेपछि मेन फङ्सन त इन्ट छ, मेन फङ्सन इन्ट भएको हुनाले यहाँ चाहिँ रिटर्न जिरो गरेर प्रोग्रामलाई सकाउन सकिन्छ हामीले है। यसरी चाहिँ हामीले के गरेछौँ त भन्दाखेरि फिबोनाची सिरिज युजिङ रिकर्सिभ फङ्सन गर्न सक्छौँ कि है। अब यो कसरी काम गर्छ भन्ने कुरा यसो सरर हेरौँ न त है, यो कसरी प्रिन्ट हुन्छ एक्चुली हेर्न मन लाग्यो भने तपाईँले हेर्दा हुन्छ, एकदम सजिलो छ। मैले पहिला पनि भनिसकेकै कुरा हो, धेरैचोटि युज गरिसकेकै कुरा हो, सुरुमा प्रोग्राम जहिले पनि टपबाट रन हुन्छ है, टपबाट रन भयो। यो के भयो, फिबो भन्ने कुरा हाम्रो एउटा यो एउटा फङ्सनको नेम भयो, वाट इज द नेम अफ युजर डिफाइन्ड फङ्सन, फिबो, रिटर्न टाइप इन्टिजर, आर्गुमेन्ट पनि इन्टिजर भयो कि है। त्यो पछि मेन फङ्सन सुरु भयो, जहिले पनि सी प्रोग्रामिङमा रन हुने भनेको मेन फङ्सन नै हो। यहाँ आउँछ, यहाँ आउँदा के भयो, ए इक्वल्स टू जिरो, बी इक्वल्स टू वान, एनको भ्यालु भयो,
यहाँ गएर सपोज युजरले एन इक्वल्स टु फाइभ हानिदियो अरे पाँचवटा टर्म प्रिन्ट गर्न पऱ्यो है अब हेर्नुहोस् है अब स्क्यान एप एनमा गएर पाँच बस्यो त्यो पछि यहाँ आयो यहाँ आउने बित्तिकै प्रिन्ट एप पर्सेन्टी पर्सेन्टी ए र बी भयो क्या ए र बीको भ्यालु कति छ जिरो र वान जिरो र वान तपाईँको आउटपुट स्क्रिनमा प्रिन्ट भइहाल्यो यो लाइनले गर्दा त्यो पछि पालो यहाँ आयो यहाँ आउने बेलामा के भयो फिबो एन माइनस टू फिबो एन माइनस टू भनेको फिबो भनेको के हो फङ्सनको नाम हो एन माइनस टू भनेको इन्टिजर हो पाँच थियो पाँच माइनस टू भएर कति भयो थ्री फिबो थ्री भयो कि भएन फिबो थ्री भयो नि त फिबो थ्री भनेको के हो फङ्सनको नाम हो फङ्सनको नामले सिधै फङ्सनलाई कल गर्छ यहाँबाट यहाँ पुग्यो प्रोग्राम है किन एन माइनस टू गरेको त भन्दा पाँचवटा टर्म प्रिन्ट गर्नु थियो दुईवटा टर्म हामीले यहाँ प्रिन्ट गरिसक्यौँ कि त्यही भएर मैले यहाँ एन माइनस टू गरेको सातवटा टर्म छ भने सातवटा टर्ममा दुईवटा टर्म प्रिन्ट गरिसकेछ पाँचवटा टर्म प्रिन्ट गर्ने त हो नि त्यही भएर यताबाट चाहिँ थ्री बोकेर यहाँ आयो यहाँ आउँदा यो एनको भ्यालु कति भयो थ्री भयो त्यो पछि प्रोग्राम यहाँभित्र सियो इन्ट यहाँ पनि सेम कुरा हो ए इक्वल्स टू जिरो छ बी इक्वल्स टू वान छ सीको भ्यालु छ है हेर्नुहोस् है त्यो पछि यहाँ आयो इफ एन इज ग्रेटर देन जिरो एनको भ्यालु कति छ थ्री छ ट्रु ट्रु भएको बेला प्रोग्राम फेरि यहाँभित्र सिर्यो हेर्नुहोस् है त्यहाँभित्र सिर्ने बेलामा के भयो अब त सी इक्वल्स टू ए प्लस बी जिरो प्लस वान इक्वल्स टू वान भयो क्या है त्यो पछि यहाँ आयो प्रिन्ट पर्सेन्टेज सी सीको भ्यालु कति छ वान छ त्यो वान पनि यहाँ प्रिन्ट भयो है त्यो पछि पालो यहाँ आयो ए इक्वल्स टू बी एको भ्यालु अब के भयो वान भयो पहिला जिरो थियो अब वान भयो बी इक्वल्स टू सी बी सीको भ्यालु नि वान छ बीको भ्यालु नि वान भयो एको भ्यालु नि वान बीको भ्यालु नि वान भएर बस्यो त्यो पछि फेरि प्रोग्राम यहाँ आयो फिबो एन माइनस वान एनको भ्यालु कति थियो थ्री थियो यो त फेरि के हो यो त फेरि फङ्सनको नाम हो नि त फङ्सनको नाम आउने बित्तिकै फङ्सनले इट्सेल्फलाई कल गर्छ फेरि यसले इट्सेल्फलाई कल गरेको अनि बल्ल रिकर्सिभ फङ्सन भयो नि त्यो इट्सेल्फलाई कल गर्ने बित्तिकै रिकर्सिभ फङ्सन भयो क्या है अनि यो टर्मिनेटिङ गर्नलाई मैले एन ग्रेटर देन जिरो राखिदिएको छु कति बेलासम्म कल हुने त नि एनको भ्यालु जिरो ग्रेटर देन जिरो भइन्जेलसम्म है त्यही भएर यहाँ पुग्यो यहाँ पुग्दा अब कति लिएर आयो अघि एनको भ्यालु थ्री थियो भने हाम्रो थ्री माइनस वान कति भयो टू भयो के एनको भ्यालु कति भयो अब टू भयो टू लिएर एनको भ्यालु अब के हुन्छ टू लिएर प्रोग्राम फेरि यहाँभित्र आयो है हो अब यहाँभित्र आउँदा त फेरि यही आउँछ इन्ट ए इक्वल्स टू जिरो बी इक्वल्स टू वान नै हुन्छ होइन त्यो भएर यो भ्यालु चाहिँ फेरि अब एको भ्यालु त अब हामीलाई वान वान पुऱ्याउनु छ त्यही भएर यो भ्यालु चाहिँ हामीले के गर्नु पर्दैन हुन्छ त भन्दाखेरि यो भ्यालु चाहिँ फेरि रिलोड गर्नुको सट्टा चाहिँ हामीले यसको अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ स्ट्याटिक लेखिदिनुपर्ने हुन्छ के त्यही भएर स्ट्याटिक लेखेपछि एकचोटि यो भ्यालु चाहिँ एकचोटि यो भ्यालु लोड भइसकेपछि यो भेरिएबलमा चाहिँ फेरि यो यो लाइन आउँदाखेरि भ्यालु चेन्ज हुँदैन स्ट्याटिक लेखिदियो भने है जसले गर्दा अब एरबीमा के छ वान वान नै छ क्या वान वान नै यो स्ट्याटिक किन लेखेको त भन्दा यसलाई स्ट्याटिक यसलाई डाइनामिक होइन स्ट्याटिक बनाएको सो द्याट यसको भ्यालु चेन्ज हुँदैन कि है त्यो पछि प्रोग्राम यहाँ आयो एन ग्रेटर देन जिरो यस टू हो नि त अहिले त टू भएको हुनाले फेरि यहाँ आयो ए सी इक्वल्स टू ए प्लस बी सी इक्वल्स टू वान प्लस वान इक्वल्स टू टू प्रिन्ट सी टू पनि प्रिन्ट भयो फेरि यहाँ आयो ए इक्वल्स टू बी बीको भ्यालु वान छ बी इक्वल्स टू सी सीको भ्यालु टू छ वान र टू भएर बस्यो है अनि त्यसपछि फेरि फेरि यहाँ आयो एनको भ्यालु कति छ टू माइनस वान वान यहाँ पुऱ्याइदियो फेरि एनको भ्यालु कति लिएर वान लिएर त्यो पछि फेरि यहाँभित्र छिर्यो स्ट्याटिकको त्यही भएर यो भ्यालु चेन्ज भएन फेरि यहाँ आयो है इफ एन इज ग्रेटर देन जिरो एन इज ग्रेटर देन जिरो हुने बित्तिकै हो वान इज ग्रेटर देन इक्वल टू जिरो यस ट्रु ट्रु भएको हुनाले यहाँ आयो सी इक्वल्स टू ए प्लस बी वान प्लस टू थ्री भयो नि त है सी इक्वल्स टू थ्री भयो नि त त्यो पछि फेरि प्रिन्ट थ्री पनि प्रिन्ट भयो क्या अब है थ्री प्रिन्ट भइसकेपछि अब के हुन्छ ए इक्वल्स टू बी बीको भ्यालु कति छ टू छ बी इक्वल्स टू सीको भ्यालु कति छ थ्री छ एको भ्यालु टू बीको भ्यालु थ्री भएर यहाँ आयो यो पछि फेरि यहाँ आयो अघि भर्खर एनको भ्यालु कति थियो वान लिएर पुग्थ्यो वान माइनस वान कति भयो जिरो भयो है फिबो जिरो लिएर फेरि यहाँ पुग्यो एनको भ्यालु जिरो है जिरो लिने बित्तिकै के भयो एन जिरो इज ग्रेटर देन जिरो फल्स फल्स हुने बित्तिकै बाहिर यहाँ थिमा आयो फङ्सन कल गर्न पाएन नि त फेरि यहाँ आइसकेपछि त प्रोग्राम बाहिर आयो बाहिर आउने बित्तिकै यो सब मोडुल सकियो सब मोडुल सकिने बित्तिकै भनेको फङ्सनको डेफिनेसन सकिने बित्तिकै यो लाइन सकियो क्या यो लाइन सकिने बित्तिकै त्योभन्दा प्रोग्राम तलपट्टि आयो अनि रिटर्न जिरो भएर यसले यसलाई रिटर्न जिरो गरेर प्रोग्राम सकियो हेर्नु सकियो भयो पाँच भन्दा पाँचवटा टर्म प्रिन्ट भयो कि भएन यसरी नै सात हानेको भयो सातवटा टर्म प्रिन्ट हुन्थ्यो क्या ल यहाँ मैले क्विक अहिलेको प्रोग्राम टाइप गरेको छु अहिलेको प्रोग्राममा चाहिँ मैले के गरेको छु त भन्दाखेरि फिबोनेसी सिरिज रिकर्सिभ फङ्सनले युज गरेको छु र यसमा मैले के एड गरेको छु भने यहाँ तल रिटर्न जिरो एड गरेको छु है
मैले तपाईहरुलाई भन्दाखेरि यो लेख्न बिर्सिरहेछु यसले गर्दा रन हुन मानेन अरु सबै ठीक छ है ल अब यसलाई म रन गराएर हेर्छु है त ल अब यो रन भएको छ यही प्रोग्रामलाई हेरौं है अब रन गरौं है त इन्टर एनी नम्बर कति वटा टर्म चाहियो हामीलाई है अहिले 5 वटा टर्म हामी त ल 5 टर्म्स ए 1 2 3 4 5 5 वटा टर्म आयो नि त हैन यसरी नै मैले यसलाई फेरि रन गराए है त ल यसलाई पज गरे है यसलाई मैले फेरि स्टार्ट डिबगिङ गरेर मैले फेरि रन गराए भने कतिवटा टर्म चाहियो सपोज मलाई 15 वटा टर्म चाहियो रे यहाँ 15 वटा टर्म आयो नि त हैन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यसरी चाहिँ हामीले फिबोनेसी सिरीज युजिङ रिकर्सिभ फंक्सन गर्न सक्छौँ है त है मैले यो प्रोग्राम लेख्ने बेला यहाँ स्ट्याटिक लेखिनँ है मैले किनभने गर्दै जाने हो थप्दै जाने हो क्या कोड भनेको त प्रोग्रामिङमा होइन सबै कुरा पहिले दिमागमा आउँदैन नि त के इरर आउँछ त्यसलाई सल्भ गर्दै जानुलाई नै प्रोग्रामिङको ब्युटी हो भनौँ त्यही भएर स्ट्याटिकले यो सबै प्रब्लम सल्भ गर्छ स्ट्याटिक इन्ट लेखिदियो भने यसले त्यो इन्टिजरको भ्यालु जति थियो यहाँ यो लाइनमा त्यति नै स्ट्याटिक राखिदिन्छ र अरू चाहिँ बढ्दै जान्छ है ल यसरी चाहिँ हामीले के गर्न सक्यौँ त भन्दा फिबोनेसी सिरिज युजिङ रिकर्सिभ फङ्सन गर्न सक्यौँ अब नेक्स्ट डे हामी अर्को टपिक गर्नेछौँ त्यति बेलसम्मको लागि स्टे सेफ टेक केयर बाई बाई